नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म प्रकाश घिसिङ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। धान रोपाई गर्दा मलको समस्या भोगेका चितवनका किसानहरूको गोड्ने बेलामा पनि समस्या उस्तै। 10 किलो मलका लागि दिनभर लाइन बस्न बाध्य। सरकारले घरबार विहीन भएका लागि ल्याएको जनता आवास कार्यक्रम लोकप्रिय बन्दै ताप्लेजुङमा ऋण गरी घर बनाएकाहरूले पैसा नपाउँदा चिन्तित। दाङका युवाहरू पछिल्लो समय रेशम खेतीतर्फ आकर्षित। सरकारले रेशम खेती गर्दै आएका किसानलाई अनुदान नदिएको गुनासो। र उद्योग व्यापार सङ्घ रूपन्देहीको कुनै पनि बन्दाबन्दी र निषेधाज्ञा नमान्ने उद्घोष। सरकारले बन्दका बेला कर तथा महसुलमा राहत नदिएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौँ। मल अभावका कारण चितवनका किसानले शास्ति खेप्दै आएको सम्बन्धी प्रसङ्गबाट। धान रोपाई गर्दा मलको समस्या भोगेका चितवनका किसानले धान गोड्ने बेलामा पनि उस्तै समस्या बेहोर्दै आएका छन्। रासायनिक मल नपाउँदा चितवनका किसानहरू दिनभर लाइन बस्दा समेत मल नपाएर खाली हात फर्कन बाध्य भएका छन्। धान रोप्दा छर्नुपर्ने युरिया मल धान पसाउने बेलामा समेत नपाउँदा किसानहरू भने चिन्तित भएका छन्। दृश्यमा देखिएको भिड कुनै मेला महोत्सव तथा पर्वमा भेला भएको भिड होइन। यो त वर्षौंदेखि सहज रूपमा मल नपाएका किसानको पीडाको भिड हो। धान रोप्ने बेलामा मल नपाएर पीडा भएका किसानले गोड्ने बेलामा समेत सरकारले मलको आपूर्ति गर्न नसक्दा दिनभर लाइन लाग्न बाध्य हुनु परेको अवस्था हो यो। कोरोना संक्रमणको जोखिमका बेला रोगको प्रवाह नगरी किसानहरू भोकको सामना गर्न भिड छिचोल्न बाध्य भएका छन्। निषेधाज्ञाका बीच ठेल मठेल गरेर मुस्किलले केही 10-15 किलो मात्रै मल पाएका छन्। धेरै किसान रित्तो हात फर्कन बाध्य पनि भएका छन्। भरतपुर 6 गीतानगर बजारमा रहेको सूर्योदय बहुउद्देश्य सहकारीले मल वितरण गरेको खबर सुनेपछि बिहानै 3:30 बजे सहकारी पुगेर लाइन लागे पनि आवश्यक मल नपाएको किसानको गुनासो छ। किसानले रोप्ने बेलामा पनि मल नपाएको चपेटामा किसानहरू थिँदै थिए र त्यही चपेटा लिएर त्यही थिलोमा ठिल्टिरहेका किसानहरू र यो लामो समयपछि मल वितरण हुँदैछ भनेर चाहिँ जो हल्लाले चाहिँ वितरण हुन्छ भन्ने हल्लाको भरमा म एउटा किसानको नाताले म पनि 3:30 बजे जो मल लिनको लागि त्यो जुन सहकारीमा लाइनमा आबद्ध थिएँ र त्यो आबद्धमा हुँदाखेरि जसरी मैले मेरो आफ्नो लगायत मैले ठेक्कापट्टा गरेँ, ठेक्का र त्यो ठेक्कामा चाहिँ लगभग 2 बिघाको हाराहारीमा जमिन कमाएको छु र त्यो जो मैले पाउनु पर्ने मल समथिङ मलाई 2 बोरा युरियाको आवश्यकता थियो भने त्यो दिन 3 बजेबाट लाइनमा आबद्ध भएर पनि मैले 10 किलो मल चाहिँ उपलब्ध भयो। मल बाँडेको थाहा पाएर बिहान 3 बजेदेखि मल खरिदका लागि लाइन बसेका किसानहरू संक्रमणको उच्च जोखिममा थिए। अन्न उत्पादनको भण्डार मानिएको चितवनमा वर्षेनी मलका लागि समस्या भोग्दै आएका किसानहरू कृषि पेसाप्रति निराश हुँदै गएका छन्। 3:30 बजेदेखि 11 बजेसम्म मलको लाइनमा बस्दा पनि मैले मल पाइनँ। धान पसाउने बेला भइसक्यो, गोड्ने बेला हाल्ने मल अझै पाएको छैन। मैले सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु होइन, अहिलेसम्म मल पाइएको छैन। के कृषि प्रधान देशको हालत त्यही हो, युवाले के सिक्ने होइन। समयमा किसानले मल नपाउँदा सहकारी कार्यालय अगाडि घण्टौं लाइनमा बस्न बाध्य छन्। रोपाईको समयमा मलका लागि भोगेको समस्या बिर्सन नपाउँदै धान गोड्ने बेलामा समेत उस्तै समस्या दोहोरिएपछि मल आयातमा सरकार असक्षम भएको पुष्टि भएको छ। चितवनबाट रविना पौडेलको रिपोर्ट।
अब लाग्यौं सुदूरपश्चिम प्रदेशको डोटीमा स्थानीय पालिकाहरूले आवागमन बन्द गरेको सम्बन्धी प्रसङ्गतर्फ। डोटीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि विभिन्न पालिकाहरूले आवागमनमा रोक लगाएका छन्। डोटीको बढी केदार गाउँपालिकाले एक साताका लागि गाउँपालिकाभित्र आवत जावतमा पूर्ण रूपमा रोक लगाएको छ। गाउँपालिकाको बैठकले भाद्र 20 गतेदेखि 26 गतेसम्म गाउँपालिकाभित्र आवत जावतमा पूर्ण रूपमा रोक लगाएको जनाएको छ। साथै गाउँपालिकासँग जोडिएका सम्पूर्ण नाकाहरू बन्द गर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर चन्दले बताउनु भयो। पछिल्लो समय गाउँपालिका बाहिरबाट भित्र आवत जावत गर्ने नागरिकहरूको संख्या बढ्दै गएका कारण संक्रमणको जोखिम बढेको गाउँपालिकाले जनाएको छ। संक्रमणको स्थितिलाई मध्यनजर गर्दै थप संक्रमण फैलिन नदिन आवत जावतमा बन्द गरिएको गाउँपालिकाले जनाएको छ। अब लागौं प्रदेशको ताप्लेजुङमा जनता आवास कार्यक्रम मार्फत घर बनाएकाहरूले सरकारबाट रकम नपाउँदा चिन्तित भएको सम्बन्धी प्रसङ्गतर्फ। ताप्लेजुङमा गत वर्षदेखि जनता आवास कार्यक्रम सञ्चालन सुरु भएसँगै 95 घर निर्माण भएका छन्। कार्यक्रमको कार्यविधिमा नागरिकले घर बनाउनु पर्ने र सरकारले घर बनाए बापतको रकम 4 किस्तामा दिने उल्लेख छ। तर जेठमै घर निर्माण भइसके पनि स्थानीयले भने रकम नपाउँदा विपन्न परिवारहरूले भने ऋणको भार खेप्दै गएका छन्। यसैभर ल्याएको जनता आवास कार्यक्रम लोकप्रिय बन्दै गएको छ। घरबार विहीन विपन्न परिवारलाई लक्षित गरी ल्याइएको जनता आवास कार्यक्रम भने ताप्लेजुङमा प्रभावकारी हुन सकेको छैन। वर्षौंदेखि साउको घरमा बस्दै आएका ताप्लेजुङका स्थानीयहरूले ऋण लिएर घर बनाए, तर सरकारबाट पाउनुपर्ने घर बनाए बापतको रकम नपाउँदा स्थानीयलाई ऋणको चिन्ता बढ्दै गएको छ। मैवा खोला गाउँपालिका 1 तेलाबुङकी गीता विश्वकर्माको परिवार वैशाखमा आफ्नै घरमा सर्दा निकै खुसी भएका थिए। जनता आवास कार्यक्रम अन्तर्गत घर बनाए, तर अहिले घर बनाउँदा लागेको ऋण कसरी तिर्ने भन्ने चिन्ता बढेको छ। एउटा सर आउनु भएको थियो अनि घर बनाउने भन्नुभयो, हामी खुसी लाग्यो। अनि अहिलेसम्म वैशाखदेखि थालेको असारमा सकेको, तर अहिलेसम्म पैसा चाहिँ पाएको छैन। घर निर्माण सम्पन्न भएको 3 महिना बितिसक्दा पनि पहिलो किस्ता समेत पाएका छैनन्। घर निर्माणका लागि साउसँग ब्याजमा ऋण लिएर निर्माण सामग्री रड, सिमेन्ट, काठ सबै खरिद गरेका थिए। 95 परिवार मध्ये अधिकांशको परिवारमा कम्तीमा 4 जना सदस्य छन्। 2 कोठाको घरमा बस्न निकै साँगो देखिन्छ, तर पनि सरकारले घर निर्माणको खर्च दिने आशमा साउको ऋणको भारी बोकेर बस्न बाध्य भएका छन्। ठुलो मान्छेहरू भन्दा पनि यहाँनिर अब रड, सिमेन्ट, बालुवाको अब यताउता गरेरै ल्याउनु, ब्याजसहित खोजेर ल्याउनु भनेको छ। अब वहाँनिर तलबाट ऋण काटेर ल्याएको छ। ल्याउँदाखेरि अहिलेसम्म सिमेन्ट, बालुवाको अहिलेसम्म 1 रुपियाँ पैसा पनि खाएको छैन। जिल्लाका 9वटा स्थानीय तहमा गरी 95 घर निर्माण भएका छन्। एउटा घर बनाउन सरकारले 3,32,500 रुपियाँ दिनुपर्नेछ। पहिलो किस्ता घरको जग खन्न सुरु गरे लगत्तै दिनुपर्ने मापदण्डमा उल्लेख छ। तेलाबुङका 5 परिवारले भने अहिलेसम्म पहिलो किस्ता नै पाएका छैनन्, बाँकीले भने अन्तिम किस्ता पाउन बाँकी छ। घर निर्माणका लागि शहरी विकास तथा भवन कार्यालयले स्थानीय स्तरमा संयोजक र प्राविधिक खटाएको छ। फिल्डका कर्मचारीले प्रगति रिपोर्ट ढिलो पठाउँदा भुक्तानीमा ढिलाइ भएको कार्यालयले जनाएको छ। असार 15 गते 2077 सालको असार 15 गते भएका थिए पहिलो किस्ताको सिफारिस। दोस्रो पनि असार 15 मै भएको थियो। तेस्रो किस्ताहरू असार 26 गते सिफारिस भएको थियो। हामीलाई त्यो सम्बन्धी डकुमेन्टहरू त्यो गते आएको देखिन्छ। यस कार्यक्रम अन्तर्गतको किस्ता भुक्तानी हुन नसक्नुका कारणहरू यस वर्ष भएको कोरोना संक्रमणका कारणले राजस्व सङ्कलनमा आएको कमी। गत वर्षदेखि जिल्लामा सुरु गरिएको आवास निर्माण कार्यक्रम अन्तर्गत सबै दलित परिवारको घर निर्माण गरिएको छ। 95 वटा घरमध्ये 45 वटाको लागत प्रदेश सरकार र 50 वटा घरको लागत सङ्घीय सरकारले बेहोर्ने भनिएको छ। जनता आवास कार्यक्रम ताप्लेजुङका घरबार विहीनका लागि राहतको ठाउँमा आहत नबनोस् भन्ने सबैको कामना। प्राइम टाइम्स टेलिभिजनका लागि ताप्लेजुङबाट माला पालुङ्गाको रिपोर्ट। अब लाग्यौं गण्डकी प्रदेशको स्याङ्जामा कोरोना संक्रमित निको भएर घर फर्किएपछि आइसोलेसन कक्ष खाली भएको सम्बन्धी प्रसङ्गतर्फ। कोरोना संक्रमित निको हुँदै गएपछि स्याङ्जामा आइसोलेसन खाली भएका छन्। जिल्लामा कुल 311 जना संक्रमित रहेकोमा अहिलेसम्म 308 जना निको भएर घर फर्किएका छन्। जिल्लाको कालिका सामुदायिक अस्पताल, भेदीखोला, वालिङ, गल्याङ र चापाकोटका आइसोलेसन खाली भएका छन्। पछिल्लो समय वालिङमा 2 जना र करेन्टाडा स्वास्थ्य चौकीबाट 3 जना सहित 5 जना कोरोना निको भएर घर फर्किएपछि निको हुनेको संख्या
308 पुगेको छ। खरेनडाँडा स्वास्थ्य चौकीको आइसोलेसनमा अब 1 जना मात्रै संक्रमित रहेका छन्। जिल्लामा 2 जना संक्रमित पुरुषको भने मृत्यु भएको थियो। नयाँ संक्रमित थप नभएमा अबको 1 हप्तामा जिल्ला कोरोना मुक्त हुने जिल्ला स्वास्थ्य कार्यालयको भनाइ छ। जिल्लाको चापाकोट, गल्याङ र वालिङमा बढी भिडभाड हुने क्षेत्रका स्थानीयको कोरोना परीक्षण गरिँदै आएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा सामुदायिक क्वारेन्टाइनमा हाल करिब 50 जना रहेका छन्। जिल्लामा अहिले सर्वसाधारणसँग प्रत्यक्ष सम्पर्कमा रहने सुरक्षाकर्मी, बैंक तथा वित्तीय संस्था, व्यापारी, व्यवसायी र स्वास्थ्यकर्मीहरूको परीक्षण गर्ने काम भइरहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 5 को दाङमा युवाहरू व्यावसायिक रेशम खेतीतर्फ आकर्षित भएको सम्बन्धी प्रसङ्गतर्फ। दाङका युवाहरू पछिल्लो समय रेशम खेतीतर्फ आकर्षित भएका छन्। रेशम खेतीबाट राम्रो आमदानी हुने भएपछि देउखुरी क्षेत्रका युवाहरूले रेशम खेती गर्दै आएका छन्। नेपालमा भन्दा पनि अन्तर्राष्ट्रिय बजारमा रेशमको माग राम्रो भएपछि युवाहरू व्यावसायिक रूपमा रेशम खेती गर्न थालेका हुन्। रेशम खेतीका लागि उपयुक्त हावापानी भएकोले पछिल्लो समय युवाहरू व्यावसायिक रेशम खेतीतर्फ लागेका हुन्। गढवा गाउँपालिकामा धेरैजसो किसानले रेशम खेती गर्दै आएका छन्। रेशम किराका अण्डाहरू काभ्रेपलाञ्चोकदेखि ल्याउने गरेको किसानको भनाइ छ। राम्रोसँग उत्पादन गर्न सके 1 बिघा क्षेत्रफलबाट वर्षमा 4 लाख आमदानी हुने गर्दछ। प्रदेश सरकारले कृषकहरूका लागि विभिन्न शीर्षकमा अनुदान दिने गरे तापनि रेशम खेती गर्दै आएका किसानले अनुदान नपाएको गुनासो गरेका छन्। हामीले अण्डा ल्याउँछौँ अनि त्यसलाई चाहिँ ओथारो राख्ने भन्छ। अनि त्यसलाई ओथारो राखिसकेपछि त्यसको चिल्साहरू निस्किन्छन्, मसिना मसिना आँखाले देख्न नसक्ने हुन्छ। अनि त्यसपछि त्यसलाई घाँसहरू काटेर पातलो गरेर घाँसहरू काटिन्छ। काटेर थोरै थोरै हाल्दै अनि बिस्तारै बिस्तारै बढ्दै बढ्दै अनि यिनीहरू चाहिँ जिल्लामा रेशम खेती नयाँ भएकाले उत्साहका साथ काम गरेको किसानको भनाइ छ। सुरुको वर्ष 5 कट्ठा जमिनमा रेशमको आहाराका लागि 30,000 किम्बुको बिरुवा लगाएको थियो। सबै बिरुवाहरू मरेर गएपछि किसानले थप क्षति बेहोर्नु परेको छ। सुरुमा 5 कट्ठा जग्गामा लगाउनलाई बिरुवाहरू खरिदै, लगभग 30,000 को बिरुवा खरिदै ल्याएर लगाएपछि संयोजक के भयो भन्नुहुन्छ भने त्यस वर्ष लगाउँदाखेरि सुक्खा पर्यो। त्यो बिरुवा सबै मर्यो, जाग्न सकेन। पहिलो वर्ष त्यसरी लस भयो, 3 वर्ष त हो अहिले। गढवा गाउँपालिकामा करिब 40 बिघा जमिनमा युवाहरूले रेशम खेती गर्दै आएका छन्। गाउँपालिकाले कृषि क्षेत्रमा धेरै अनुदान दिँदै आएको र अहिले कोरोना महामारीका कारण विदेशबाट आएका 100 जना युवाहरू र गाउँमै रहेका बेरोजगार युवाहरूलाई रोजगारी दिने योजना बनाएको गाउँपालिकाले जनाएको छ। सिँचाइमा केही दिएको छ भने तपाईँको तरकारी खेतीमा अनि त्यस्ता किसानहरूलाई सामूहिक रूपमा यो सिँचाइ गर्नको लागि साना डिपोरिङहरू यस्ता कामहरू कृषि शाखा मार्फत सञ्चालन गरेको छ। र केही पशुपालनमा गाई बाख्रा पालन, भेडा पालनमा गोठ सुधारहरूमा कार्यक्रमहरू दिएको छ। स्थानीय तथा सङ्घीय सरकारले रेशम खेती गर्ने किसानका लागि विशेष योजना ल्याएर रेशम उत्पादनलाई प्राथमिकता दिनु जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अब लागौं प्रदेश 1 को भोजपुरमा कृषि व्यवसायमा लाग्ने कृषकलाई सरकारले प्रोत्साहन गर्दै आएको सम्बन्धी प्रसङ्गतर्फ। भोजपुरको पौवादुङ गाउँपालिकाले सामूहिक रूपमा कृषि व्यवसायमा लाग्ने कृषकलाई प्रोत्साहन गर्दै आएको छ। कृषकलाई सामूहिक रूपमा कृषि क्षेत्रमा आबद्ध गराएर गाउँपालिकाले विभिन्न सहयोग गर्दै आएको छ। गाउँपालिकालाई तरकारीमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ आर्थिक तथा प्राविधिक सहयोग गरेको हो। सामूहिक कृषिमा लाग्ने कृषकलाई प्रोत्साहन गर्न गाउँपालिकाले लागत साझेदारीमा अर्गानिक तरकारी खेती सुरु गरेको हो। वडा नम्बर 3 प्याक्लाका स्थानीय युवाहरूले सामूहिक तरकारी खेती सुरु गरेका छन्। गाउँपालिकाले गरेको सामूहिक कृषि योजनाले कृषि पेसामा लाग्न थप टेवा मिलेको स्थानीय कृषकको भनाइ छ। आर्थिक वर्ष 2076-77बाट चाहिँ 4 लाख रुपियाँ चाहिँ बजेट विनियोजन यो सामूहिक कृषि प्रणाली अन्तर्गत तरकारी खेती कार्यक्रममा चाहिँ सहयोग गरेको छ। र त्यसको हामीले चाहिँ लागत साझेदारीमा कार्यक्रम गर्ने भनिसकेपछि हामीले 96,400 कुल यसको लागत चाहिँ तपाईँको 4,96,000
400 रुपियाँ बराबरको चाहिँ हामीले यहाँ अहिले चाहिँ कृषि यो सामूहिक कृषि खेतीमा चाहिँ हामीले लगानी गरेर हामीले यो खेती गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य छ। स्थानीयले ब्रिज वृद्धि कृषक समूह दर्ता गरेर करिब 22 रोपनी क्षेत्रफलमा तरकारी खेती गरिरहेका छन्। उक्त समूहमा 33 घर परिवार आबद्ध रहेका छन्। उनीहरूले सिजन अनुसार गोलभेडा, बन्दा, काउली, बोडी, अकबरे खुर्सानी लगायतको अर्गानिक खेती गर्दै आएका छन्। समयलाई हेर्दै अब यो तुने बोडी, हाइब्रिड अब यो तिते करेलाहरू, हाम्रो यो लोकल तिते करेलाहरू, भेन्टी, चिप्ले भेन्टी, क्याप्सिकमहरू, कोपीहरू, तपाईँको अब विभिन्न जातको हुँदो रहेछ कोपीहरू, यस्तै अब सबै हामीले जस्तो गाजर खेती, गाजरहरू पनि लगाएर हेरौँ भन्दैछौँ। खुर्सानी, अकबरे खुर्सानीहरू यिनै इत्यादिहरू लाउँदैछौँ। गाउँपालिकाले उनीहरूलाई समय समयमा आवश्यक रूपमा परामर्श तथा प्राविधिक सल्लाह दिने गरेको छ। सामूहिक खेती प्रणालीको विकास गर्ने लक्ष्यका साथ नमुनाका रूपमा कार्यथालनी गरेको गाउँपालिकाको भनाइ छ। सामूहिक तथा एकल रूपमा भइरहेको तरकारी खेतीले गाउँपालिकामा अहिले तरकारी तथा अन्डामा आत्मनिर्भर भएको समेत बताएको छ। विगतका वर्षहरूमा अन्य ठाउँबाट तरकारी आयात गर्दै आएको गाउँपालिकामा स्थानीय तह कार्यान्वयनमा आएसँगै अन्य ठाउँमा निर्यात गर्न सक्षम भएको समेत बताइएको छ। आगामी दिनमा कृषि सहकारी र समूहहरूलाई चाहिँ आबद्ध गरेर सामूहिक खेती गर्ने र त्यहाँबाट उत्पादन भएको कृषि वस्तुहरूलाई चाहिँ हामीले यहीँनिर कलेक्सन सेन्टर बनाएर चाहिँ सङ्कलन केन्द्र बनाएर बजारसम्म पुर्याउने भन्ने उद्देश्यका साथ गाउँपालिकाले त्यो उद्देश्य लिएको छ। गाउँपालिकाले पछिल्लो समयमा कृषि क्षेत्रमा गरेको लगानीले कृषकहरूको आर्थिक विकासमा टेवा पुगेको स्थानीय कृषकको भनाइ छ। गाउँपालिकाले सामूहिक रूपमा कृषकलाई आबद्ध गराएर थालेको यो कार्यलाई धेरैले उदाहरणीय मानेका छन्। भोजपुरबाट गणेश विष्टको रिपोर्ट। अब लागौं प्रदेश 5 को रूपन्देहीमा उद्योग व्यापार संगठनले कुनै पनि बन्दाबन्दी र निषेधाज्ञा नमान्ने सम्बन्धी प्रसङ्गतर्फ उद्योगको व्यापार संगठन रूपन्देहीले अबदेखि कुनै पनि बन्दाबन्दी र निषेधाज्ञा व्यवसायीले नमान्ने बताएको छ। संगठनले प्रेस विज्ञप्ति जारी गर्दै निरन्तर रूपमा हुने लकडाउन र निषेधाज्ञाका कारण व्यवसायी मारमा परेको भन्दै अब बन्दका कुनै पनि कार्यक्रम स्वीकार नगर्ने जनाएको छ। प्रशासन र व्यवसायी बीच 14 गते बसेको बैठकमा अन्तिम पटकका लागि समर्थन गरेको संगठनले जानकारी गराएको छ। भदौ 21 गतेदेखि नेपाल सरकार स्वास्थ्य मन्त्रालयको निर्देशनका पालना गरी उद्योग व्यवसाय सञ्चालन गर्न दिनुपर्ने विषयमा नगरपालिका र जिल्ला प्रशासनसँग सहमति गरिने र नमान्नेको खण्डमा व्यवसाय खोल्नको लागि सूचना समेत जारी गरिने उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष नारायण प्रसाद भण्डारीले बताउनुभयो। देखाएर लामो समयदेखि नेपाल सरकारले लकडाउन घोषणा गर्यो, जसबाट उद्योगी व्यवसायीहरू यसको प्रत्यक्ष मारमा चाहिँ उद्योगी व्यवसायीहरू परे र लामो समय बन्दाबन्दीको कारणले, लकडाउनका कारणले गर्दाखेरि अहिलेको वर्तमान स्थितिसम्म आइपुग्दासम्म अब चाहिँ उद्योग व्यवसाय पूर्ण रूपमा बन्द हुने स्थितिसम्म आइपुग्यो र उद्योगी व्यवसायीहरू अब उठ्नै नसक्ने गरी चाहिँ आफूले लिएको ऋणको ब्याज तिर्नको लागि फेरि थप ऋण लिएर चाहिँ चलाउन पर्ने स्थिति अहिलेको स्थितिमा भयो र यसकारण अब बन्दाबन्दी लकडाउनलाई चाहिँ अगाडि निरन्तरता दिन सक्ने स्थिति निजी क्षेत्रको तर्फबाट उद्योगी व्यवसायको छैन। त्यसो गर्दा अब यदि सरकारले यो बन्दाबन्दीमा कम्तीमा पनि यो जुन झन्डै 6 महिना जुन बन्दाबन्दी भयो, यो बन्दाबन्दी अवधिमा अरबौं रुपियाँको रूपन्देही जिल्लाको मात्रै कुरा गर्ने हो भने अरबौं रुपियाँको चाहिँ यसले लस बेहोरेको छ र हजारौंको सङ्ख्यामा चाहिँ बेरोजगार भएका छन् मान्छेहरू। लामो समयसम्म भएको लकडाउनका कारण व्यवसायीले मार खेप्दै आएका कारण अब व्यवसाय बन्द गर्न नसकिने उद्योग व्यापार संगठनले जनाएको छ। सरकारले विद्युत, टेलिफोन, खानेपानी तथा कर कुनैमा पनि छुट नदिएका कारण व्यवसाय बन्द गर्न नसकिने सङ्घको भनाइ छ। अन्तमा प्रदेश 1 को भोजपुरमा एक वृद्धले 94 वर्षको उमेरमा नागरिकता पाएको प्रसङ्गतर्फ भोजपुर नगरपालिका 2 स्थित हेलौछाका स्थानीय वीरबहादुर तामाङले 94 वर्षको उमेरमा नागरिकता पाउनु भएको छ। नागरिकता नहुँदा राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएका तामाङलाई प्रमुख जिल्लाधिकारी वसन्तराज पुरीले नागरिकता हस्तान्तरण गर्नु भएको हो। तामाङलाई ओडा कार्यालयको सिफारिस तथा अधिकार कर्मीको
पहलमा नागरिकता वितरण गरिएको हो। परिवारमा अन्य सदस्य कोही नभएका तामाङ उमेर हुँदासम्म दैनिक ज्यालाधारीमा काम गर्दै आएका थिए, तर अशक्त भएपछि घरमै थलिएर बस्दै आएको स्थानीयले बताएका छन्। वृद्ध अवस्थामा भए पनि नागरिकतामा पाएको भन्दै तामाङले खुसी व्यक्त गर्नु भएको छ। पछिल्लो समय जिल्ला प्रशासन कार्यालय भोजपुरले नागरिकता नपाएका वृद्धलाई खोजी गरी नागरिकता प्रदान गर्दै आएको छ। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धान रोपाई गर्दा मलको समस्या भोगेका चितवनका किसानहरूको गोड्ने बेलामा पनि समस्या उस्तै। 10 किलो मलका लागि दिनभर लाइन बस्न बाध्य। सरकारले घरबार विहीन भएका लागि ल्याएको जनता आवास कार्यक्रम लोकप्रिय बन्दै। ताप्लेजुङमा ऋण गरी घर बनाएकाहरूले पैसा नपाउँदा चिन्तित। दाङका युवाहरू पछिल्लो समय रेशम खेतीतर्फ आकर्षित। सरकारले रेशम खेती गर्दै आएका किसानलाई अनुदान नदिएको गुनासो। र उद्योग व्यापार संघ रूपन्देहीको कुनै पनि बन्दाबन्दी र निषेधाज्ञा नमान्ने उद्घोष। सरकारले बन्दका बेला कर तथा महसुलमा राहत नदिएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।